परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नै एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई पठाउनु भएन तर संसारमा उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो। Isaiah 40:11 उहाँले आफ्नो भक्तहरूलाई पुत्रहरूले चाहिँ बनाउनुहुन्छ उहाँले तुम्हारा आफ्नै रोमी 3:23 परमेश्वरको महिमासँग पुग्न राजा छुटेका छन्। रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको सिधाइको वरदान ख्रीष्टका महानन्द जीवन हो। रोमी 8:1 यसका कारण ख्रीष्ट येशूमा भएकालाई अन्धको आज्ञा छैन। रोमी 10:13 किनकि न्यायको लाभ उतार्ने हरेकले उद्धार पाउनेछ। श्रेय 4:12 अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई मानिसहरूमा अरू कुनै नाउँ छैन। कलसी 2:13-14 तिमीहरू आफ्ना अपराधमा गरेका थियौ तर परमेश्वरले हाम्रो अपराधहरू क्षमा गरिदिएर उहाँसँग जीवित पार्नुभयो। सबै कमसिस र देशका कानुनी दाजुहरूलाई उपलब्ध गरिदिनुभयो। भजन सङ्ग्रह 103:8, 10-12 परमप्रभु जिताउनु र अनुग्रही क्रोध गर्नमा ढिला किनकि पृथ्वीबाट त्यत्तिकै महान छ पश्चिमबाट पूर्वदेखि टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा लाग्छ। भजन सङ्ग्रह 33:4 परमेश्वरको वचन शुद्ध सत्य छ। किन उनीहरू दोस्रो पत्रुस 3:9 आफ्नो प्रतिज्ञाबारेमा ढिला गर्नुहुन्छ भने कसैको भनाइमा पनि उहाँ ढिला गर्नुहुन्न तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरौँ भन्ने इच्छा गरेर प्रभु तिमीहरूमाथि धैर्यवान हुनुहुन्छ। प्रकाश 21:3-4 सिंहासनबाट यस्तो भने एउटा चर्को स्वर मैले सुने हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछ र उहाँले तिनीहरूका आँखाको आँसु सम्पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्युले छैन र शोक र पीडा पनि हुँदैन किनकि पहिलेका कुराहरू बितिसकेका छन्। पहिलो यूहन्ना 4:8 प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन किनकि परमेश्वर प्रेम हुनुहुन्छ। भजन सङ्ग्रह 145:9 परमप्रभु सबैमाथि बल हुनुहुन्छ र उहाँले समस्त सृष्टिमाथि दया गर्नुहुन्छ। पहिलो यूहन्ना 1:5 जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिनीहरूलाई सुनाउँछौँ यही हो कि परमेश्वर हुनुहुन्छ र उहाँमा कुनै पनि आधार छैन। हितोपदेश 3:21:5 हरेक वचन दोष रहित छ र उहाँमा सधैँ मत्ती 22:37-39 उहाँले भन्नुभयो जहिले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले र आफ्नो सारा समाजले प्रेम गर्नु महान व्रतबाट ल्याइएको हो। दोस्रोमा यस्तै छ जहिले आफ्नो छिमेकी आफैलाई यस्तै प्रेम गर्नु। एफएसी 4:32 जसरी परमेश्वरले त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरूले एक अर्काप्रति कोमल मनका र दयालु हो। भजन सङ्ग्रह 119:9 जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ र तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। भजन सङ्ग्रह 119:105 तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको उज्यालो हो। मत्ती 6:14 र 15 किनकि तिमीहरूले आफ्नो मानिसहरूमा प्रार्थना गर्यो भने
150 को 6 सासले हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। उत्तर प्रदेश 3 को 5 देखि 6 अपना सारा हृदयले प्रशंसा गरोस्।